પદહરુ ચાલી નેત્રમાંથી ઉચાલી નયન જલ પ્રસારી નામ કો દીપવાલી હરિ હરિ મુખમાલી जीव को दुख फाली कविवर वनमाली हो सदा कीर्तिशाली अज्ञान नासिकन जो हृद को समस्त पारी प्रकाश सुख दिन छ महान तेस्तो गुरु परम ब्रह्म स्वरूप जानी गरछु प्रणाम पदमा अति भैया मानी देखे जीव हर को दुख कष्ट उग्र मंदाकिनी सदृश अश्रु जो छटपट सदा हरि नाम बोल तेस्तो पवित्र परमा मन नित्य श्री कृष्ण को शुभ प्रकाश परेर दिव्य जसको मुहारति झल झल हंस पृष्ठ पल्लेर दीन हरु को दुख देखि रुंछ तेस्तो पवित्र पदमा मनयो हुंछ नाम श्री कर प्रसाद पवित्र पद प्रणाम दर्श पदपम कजमाद देखाई देव अपना स्वरूप गाथा संसार सिंधु पर देव पुरानाथ कोई छैनाश्रय गुरु बिन हेरारी ग्रहण हो जिरे छुखारी खुलाई देव पथ में दक्षत्यो कसोरी परि शरण चरण दुहाथ जोड़ी हरि हरि सब गाऊं नाथ को धाम जाऊं पर दुख निज पाऊं क्रांति मां शांति लाऊं हृदय बिच शुभेच्छा लिंछ जो आत्मशाली कवि पद पदवी को धूलि पाऊं खाली श्री राधे जय राधे श्री राधे जय राधे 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 प्रिया प्रिया राधे राधे प्रिया राधे जय राधे श्री राधे जय राधे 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 प्रिया प्रिया श्री राधे राधे प्रिया प्रिया जय राधे जय राधे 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 प्रिया प्रिया राधे राधे प्रिया प्रिया श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय
अयोध्या कांड प्रथम सर्ग। भगवान राम कहा नारद का आगमन। प्रभु सवारी भोग सुबह विवाह पश्चात यदा मामाले भरत शत्रुघ्न लिएर जानु हो लगे युधाजित मामाले आई भरत शत्रुघ्न कना लक्ष्मण साथी राम हरि अवध बीच भोराज सुना। दुई भाई अयोध्या में, दुई भाई मामा घर में। एक दिन नारद जी को आगमन हो, प्रभु ने स्वागत गर्नु कुनै एक दिन सीताराम सुखपूर्वक राज भये को बेला स्त्री नारद ऋषि उठेर सहसा टेकी भूमा प्रभुले भाल भक्ति पूर्वक धोनु भयो श्री सीता सा। मर्यादा पुरुषोत्तम नारद जी लगे वंदना करना। आज्ञा भोवती स्नेह गरी आज्ञा भोवती स्नेह गरी। स्नेह स्वरूप प्रेम स्वरूप प्रभु आज प्रभु बाट वर्षेको स्नेहको पराकाष्ठा नारद जी ने दर्शन पाउनु। आज्ञा भोवती स्नेह गरी आज्ञा भोवती स्नेह गरी। मानवले पाठ पढा स्नेह गर्ने अधिकार सबैलाई छ, द्वेष गर्ने अधिकार कसैलाई छ। प्रभुले यही पढाउनु भयो, तिमी विनम्र बन, पाउ कर, महान आत्मा को चरण में लगेगा आफ्नो शिर नुहाओ र स्तुति गर, प्रेम पूर्वक प्रशंसा गर। महात्मा को महान व्यक्तिहरूको सधैँ स्तुति गर, सधैँ गुणानुवाद गर। त्यो गुण तिमीमा छ। तिमीले जसको गुण गाउँछौ, गुण गाओ गुण सर्छ, अब गुण गाओ अब गुण सर्छ। आज्ञा भोवती स्नेह गरी आज्ञा भोवती स्नेह गरी संसारियो विषयमा संसारियो विषय। जो अंधकारदेखि पर छ, निर्वाण स्वरूप छ, जो प्रकाश स्वरूप छ, यो शोध प्रेक्षकादि मध्य निधने यो व्यक्त जीवेश्वर यह सृष्टवेद मनो प्रविश्य ऋषिणा अंधकार पर प्रकाश स्वरूप जो परम प्रभु भगवान श्री रामचंद्र आज्ञा हुँदैछ, म विषयी हूँ, म संसारी हूँ। आज्ञा भोवती स्नेह गरी आज्ञा भोवती स्नेह गरी संसारियो विषयी मां संसारियो विषयी मां।
अवशेष गुना पुण्य रे छ अवशेष गुना नारद भंछन जति छन पुरुष वाचक प्रभु हो स्त्रीवाचक जति सीताजी हुन नाथ शरण ल्यू भास हजूर कई परिप्रकट भो जब ज्ञान महतत्व को जस द्वारा नहीं भो निर्माण महद्बाट भो सूत्रात्मा महद्बाट भो सूत्रात्मा त्यसबाटै भो लिङ्गतन त्यसबाटै भो लिङ्गतन लिङ्गदेह नै प्राण लिङ्गदेह नै प्राण इंद्रिय को संघात सुना इंद्रिय को संघात सुना लिंग देह को अभिमानी कन जीव बंधन उपाधि कारण रेछ विद्या तिसको बंधन विशुद्ध चेतन काचन हेर तीन उपाधि स्थूल सूक्ष्म कारण नाम इनको भादि इनको सहित उपाधि हुदातक सहित उपाधि हुदातक जीव भंग छन त्यसैकना जीव भंग छन त्यसैकना रहित उपाधि हुदातेहि रहित उपाधि हुदातेहि परमेश्वर नहीं बंश सुना परमेश्वर नहीं बंश सुना आफुलाई माने जीव सम्मछ अति भय मान सके यदि चैतन्यांश हुंस कहाँ भय हजूर माने जगत कल्पना भो अज्ञान ज्ञान भय जग हुंस प्रतीत कहाँ छभान ज्ञान हुंसयो भक्त कना ज्ञान हुंसयो भक्त कना मोक्षति नहीं को हुंस सुना मोक्षति नहीं को हुंस सुना अतः भक्त का भक्त जना अतः भक्त का भक्त जना को परिदासम परिदासम भक्त बनो बनो नारद जी भक्त को भक्त उसको पनि नौकर बनो दास बनो हे प्रभु मलाई आशीर्वाद बख्शे ब्रह्मा जी को आज्ञा ले आए झट रावण मारने पूर्व प्रतिज्ञा पार्वो सत्य यदि हजूर नहीं भई बसेमा राज्यासक्त भोला कसरी श्रेय जगत को भन्नो सत्य आज्ञा भोयो रघुपति ले आज्ञा भोयो रघुपति
रघुपतिले हुन्छ म भोलि जान्छु बना। जय हो। हुन्छ म भोलि जान्छु बना। 14 वर्ष भर घुमी घुमी 14 वर्ष भर घुमी घुमी। 14 वर्ष त कैकेयीले मागेको होइन, रामले पहिले वचन दिइसक्नु बनाएर जिल्लामा 14 वर्ष हुन्छ। कैकेयीले त्यही रामको वचनलाई सत्य बनाइदिनु 14 वर्ष। आज राम भन्नुहुन्छ नारदजीसँग म भोलि बन जान्छु र 14 वर्षमा जङ्गलमा घुमी घुमिकन पृथ्वीका भार भएका ती दैत्यहरूको उद्धार गर्छु। नारदजी यो मेरो वचन हो। आज्ञा भयो रघुपतिले, आज्ञा भयो रघुपतिले हुन्छ म भोलि जान्छु बना। हुन्छ म भोलि जान्छु बना। 14 वर्ष भर घुमी घुमी 14 वर्ष भर घुमी घुमी नास्तछु सारा दैत्यकना। नास्तछु सारा दैत्यकना। सीताराम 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 जय सीताराम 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 सीताराम। दाया मारी बाण तीर बाया कर ले की धनु। वीर युद्धमा खड़ा छजो रक्षक हो राम प्रभु। दूसरो सर्ग राम राज्याभिषेक को तैयारी। वशिष्ठ राम संवाद। अब हेर्नुहोस् 18 को प्रभुलाई वचन बक्सिसक्यो नारदजीलाई। अब राज्याभिषेकको तयारी हुन लाग्यो। भने कुनै दिन दशरथ नृपले गुरुजी सँगयो। भोलि दिन्छु निज राज्यम रामलाई अवधको। मेरो राज्यमा दिन्छु। दशरथको राज्य कति छ, रामको राज्य कति छ। ऊ अखिल ब्रह्माण्डको राजा, दशरथ अवधको राजा। 10 इंद्रिय, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय। वस्तु ठीक हो रामलाई पनि दिनु सूचन। सुनी वचन यो गए वशिष्ठ राम निकेतन। भने गुरुले राम संग, भने गुरुले राम संग पुरोहित्याई निंद्य थियो। पुरोहित्याई निंद्य थियो। जन्म हजुर को यही हुने। जन्म हजुर उदागरे स्वीकार प्रभो। उदागरे स्वीकार प्रभो। भोलि हजुर कन राज पिताले दिनोने छ। विधिवत व्रतली आज हजुर होला राज। भनी गुरुजी गए किंतु सुरहर हलचल। पर्यो सरस्वती कठिन विघ्न रूपली जग। सबैलाई चिन्ता हो जुन उद्देश्यले प्रभुको अवतार भएको हो त्यो उद्देश्य पूर्ण नहुने हो कि कसो। पश्चिम मंथरा बीच हुनी। पश्चिम मंथरा जय हो प्रभु। कैकेयी प्रतिभनिन्नने। कैकेयी प्रतिभनिन्नने।
राम हुने रे भोली नृपा, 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 हुने भयो अब दुखितिनी, दासी हुने छौतिनी भरत कन मार्छन् अथवा निकाली दिन्छन् महान संकट पर्यो यहाँ, रानी पति सग खाती याचना गर दुई बरछन् 14 वर्ष वनवास राम औ भरत द्रिपति इल्ली बने अगे रामले जो नारदजीला म्हणे हुकुम भयो तो नारद मग 14 वर्ष जंगल जायचं आज मंथराले म्हणे एक सल्ला देईन की 14 वर्ष कुण बर म्हणलो स्वर्गपुरी, कुण बर म्हणलो स्वर्गपुरी, कोरण मारत किला तुटी, कोरण मारत किला तुटी, हात दी ठेव त्यो बेला, हात दी ठेव त्यो बेला, पायी ठेव द्रिप बाट घे, पायी ठेव द्रिप बाट घे, सजन बिन कैकेयी किंतु दुर्जन संगत, द्वारा बुद्धि पलट्यो क्रोध झटपट, हालिन गहना खिजिन कपाल, लाइन सुबसन सुदिन भूमि मां, भनिन राम बनन गए सम, बसु यसै बरु प्राण छुटोस, बसु यसै बरु प्राण, न भय सम्मन भरत नृपा, दुर्जन संगत नगर नुहै, दुर्जन हुंसन सजन पनी च्युत, हुंसन सजन पनी च्युत, सीताराम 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 जय सीताराम सीताराम सीताराम, दया माई बाण रुचि, बाण करले तेकी धनु, वीर योद्धमा खराच जो, रक्षकोस्तु राम प्रभु, तेसुर सर्ग वन गमन को भूमिका, भूषण गहना ज्ञाकी भैमा, कोप भवन को कोप भवन अवधमा कोप भवन थयो, जहाँ गए पछी मात्र रिसम न जथाभावी जहाँ पनि रिसम न पाए, रिस उठ्यो भने एउटा कोठा थियो जस्तो भोजन गर्ने कोठा, शौचादीको कोठा, स्नान गर्ने कोठा, त्यस्तै गरी यहाँ यो भवनको नाम के हो त भन्दा कोप भवन, त्यहाँ गएर मात्रै रिसाउनु पर्यो, ढोका सोका चुकुर लाएर अनि भित्र रिसाउनु, अझ रिस बस्ला, गौशालामा रिस उठिराखेको छ, यहाँ आएर कोप भवनसम्म त्यो रिस बस्ला भनेको मतलब त्यो रिस बस्दै बस्दै त्यसरी कोप भवन बनाइयो, भूषण गहना ख्याकी भैमा, कोप भवन को सुति छन रानी, कैकेयी अति रिसले ओहो, थाहा पाई दशरथ जी गई भन्छिन रानी, के भोगिन यो भयो अवस्था बोलन माणी, भन कसले अपराध गर्यो, भन कसले अपराध गर्यो, त्यसको प्राणी हर
शपथ राम को गर्द छुआ शपथ राम को आज राजा ले आपको धर्म विसर हो उन्हें तो सब राम को लागी हो राम की कृपा हो राम की इच्छा हो प्रभु की इच्छा बिना तो हो सके तरह यो संसार में पाठ में पढ़ो हो कई कुरा नबुझी करे निर्णय लगे आज एक और बोली रहनु को दशरथ के भयो तिमीलाई कसले अपराध गर्यो म त्यसलाई मार्दिन्छु र तिमी जे भन्छौ म त्यो पुर्याउँछु हुन त रघुवंशीको निम्ति कसैको शपथ खाइरहनु जरुरी थिएन रामको नाम उहाँहरूको वचन ही प्राण जाए पर वचन न जाए आज शपथ पनि खानु पर्यो रामको पाउ सम्झे खाली कागजमा सही गर्नु महाराजले जे भन्छु म त्यही भन कसले अपराध कर्यो भन कसले अपराध कर्यो त्यसको प्राणै हरद छुमा त्यसको प्राणै हरद छुमा जे भन्छौ त्यो पुर्याउँछु जे भन्छौ त्यो पुर्याउँछु शपथ राम को गर्द छुमा शपथ राम को आज राम की इच्छा अनुसार दशरथ जी को मनमा अरु कुनै कुरा भन्छिन रानी दासीलाई गरी अनुग्रह बक्सेको थियो 2 वर पहिले त्यो छ धरोहर माग्छु माहिले भरत भूप हुन एउटा वरमा 14 वर्ष तक बसुन राम बन बरदो श्रम सुनेर दारुण बाणियो सुनेर दारुण बाणियो लड़े भूमि मां दशरथ जे सुनेर दारुण बाणियो सुनेर दारुण बाणी यस्तो सुन्नुपर्छ भन्ने कुरा पहिले त्यो के गर्नु पर्छ त्यसकारण यो परमार्थमा मतलब फरक परेन किनभने जे भइरहेको छ रामको निम्ति भइरहेको छ तर व्यवहारमा यस्तो नगर यो सिकाउनु कसैलाई वचन दिनुभन्दा अगाडि के को निम्ति वचन दिने तिमीले भन्नु खोजेको कुरा के हो पहिले त्यो भन्दा अनि म हुन्छ कि हुँदैन मैले भनेकै छैन म जे भने त्यही पुर्याइदिन्छु गडबड भएन कति सिकाउँछ हाम्रो व्यवहार सिकाउँछ रामायण परमार्थ सिकाउँछ रामायण हरि शरण सुनेर दारुण बाणियो सुनेर दारुण बाणियो लड़े भूमि मां दशरथ जी लड़े भूमि मां दशरथ जी भने स्वप्नता है न कुनै भने स्वप्नता है न कुनै सुनी रे छुके वज्र सरी सुनी रे छुके भन्थ्यौ मेरा छन् सबभन्दा प्यारा राम के हुन गयो दिन्छु बरु यो राज्य तमाम बस्न राम कन देऊ घरमै भरत भूप हुन् सुनेर पतिको वाणी रानी फेरि भन्दछिन् दशरथले यहाँ अति नमितो कुरा गर्नु भरत राजा भनौँ रामलाई घरमै बस्न देऊ म रामलाई हेरिरहन पाऊँ केवल आफ्नो स्वार्थी कुरा मात्रै गर्नुभयो दशरथजीले तर दशरथले थाहा पाउनु भएको थिएन कि राम किन उदाएको हो रामको उदयको उद्देश्य के हो यो कैकेयीलाई थाहा थियो दशरथलाई थाहा थियो जाँदैनन् यदि राम बना जाँदैनन् यदि राम बना बलकललाई भोली भने मरने छु विष खाइया मरने छु फाँसीलाई निश्चयले फाँसीलाई निश्चयले लडे पुनः विपगतिबाट भयो प्रभात
राम राम नहीं भनी बिताए सारा रात, मंत्री आए भने नृपति ले जानो राम, लाई हेर छुम ल्याई भेऊ मेरो प्राण। राम पाल्नु भो उठे नृप, राम पाल्नु भो उठे नृप, हाल्न गालो त्यसै लडे, हाल्न गालो त्यसै लडे। राम राम हे राम भने, काखलिनु भो रघुपतिले, सोध्नु भयो कैकेयी साथ आमा के भो, भन्छिन् मुनिले कठोर छाती घटना सबै। हृदयलाई यति बलियो बनाउनु भयो कैकेयी, कतै रामको बाणीले मेरो हृदय नपग्लियोस् र आफ्नो वचनबाट म पछि हट्न नपरोस्। यदि म पछि हटेँ भने मेरो रामको कीर्तिमा दाग लाग्दछ। मेरो राम विश्व कल्याणको निम्ति उदाएको हो, केवल अयोध्याको राजा मात्र होइन मेरो राम। सोध्नु भयो कैकेयी साथ आमा के भो, भन्छिन् मुनिले कठोर छाती घटना सबयो। मसँग खुसी भई 14 वर्ष मन तिमीलाई, राज्य भरत कन दिनुभो नृपले के गर्छौ अब। कस्तो प्रश्न गर्नु, तिम्रो भाइ भरतले राज्य पाए, तिमीले जङ्गल पाए, राम के गर्छौ? मुस्कुराउनु। अघि वशिष्ठजीले तिमीलाई राज्य दिन लाग्नु भयो, पिताजीले भन्दा पनि उही अनुहार तिम्रो राज्य अब भाइले पाउने भयो, त्यही अनुहार। यसको नाम हो राम। न अघि खुसी न अघि अहिले विस्मात। अहिले विस्मात पनि छैन, राज्य गयो, विस्मात पनि छैन, राज्य हुन लाग्यो, खुसी पनि छैन। प्रशान्त सागर भगवान श्री हरि राम। यही पाठ पढाउनु भयो संसारी हामीलाई। प्रभुको नाम जप्ने, प्रभुको लीला अध्ययन गरेर पढेर प्रभुले देखाइदिई बक्सिएको मार्गमा हामी पथिक बन्नुपर्छ।